हजुर चिया खाने? Hello guys everyone, welcome to our past vlog. Welcome to our past talk. Past vlog. अहिले हामी के खाँदैछौँ? बिस्कुट भनेको यो बिस्कुट यो हो बिस्कुट र चिया खाने पोख्यो धन्नै के भएको यो भाँडामा जे बस्छ चिया पनि पोखेकै हुन्छ दुध उम्लेर पनि पोखेकै हुन्छ हैन कालो कालो छ तर यो के हैन फोहोर हैन यो चाहिँ चिया रङको हो अघि बनाएको थिएँ मैले त्यही भएर अलिक नधोइकन त्यतिकै राखेको अब हामी दुध र चिया खाने हैन मिठो गरेर टेस्ट पत्ता पनि हालेछ टेस्ट पत्ता अनि सेलबिल नखाऊ है कस्तो पोखिन्छ जहिले पनि पोखिन्छ के भएको यस्तो बिहान दुध सब पोखेर झन्डै एक आधी गिलास भनौँ न सानो गिलास आधी गिलास जति दुध पोख्यो हैन अनि त्यही पनि ठिकै छ सेलबिले पनि एक गिलास जति खायो बिहान 1.5 गिलास खाए एक गिलास मात्रै दिएको थिएँ अनि फेरि आफै चोरेर निकालेर आफै खाएछ हैन मैले झन् भरै खानुपर्छ है छोरी भरै खानुपर्छ भनेको मानेन पनि हैन त्यस्तो छ यी दुध त्यही भएर अहिले खानको लागि पुगेन दुध थोरै थियो अलिकति थियो अनि चिया मात्रै बनाइदिएको हैन अलिक धेरै पनि हुन्छ भनेर नि बिस्कुट खानको लागि अनि त्यो हो हैन अनि त्यस्तै छ आजदेखि छुट्टी सेल्फीको अब कहाँ घुम्ने रे सेल्फी हामी अनि स्विमिङ खेल्ने अरे हैन सेल्फी भन्ने केटी स्विमिङ खेल्ने अरे अनि त्यसपछि के गर्ने बल्ल भन पोल्छ है छोडा है आथा त अनि पिकनिक स्विमिङ अनि पिकनिक पनि हो र हैन कहाँ पोल्छ